राष्ट्रकै प्रतिष्ठामाथि आँच आउने किसिमले अस्मिता भण्डारी र कम्पनीहरूले जे काम यहाँ गर्नुभएको छ उहाँलाई यो महासङ्घबाट निलम्बित गरेर कारबाही गरेर जाने निकाल्नुपर्छ। उहाँ राष्ट्रको बेइज्जत हुने किसिमले जुन गर्नुभएको छ ठाकुर मोहन श्रेष्ठ जस्ता चाहिँ पूर्व डिआइजीहरूले जुन किसिमले चाहिँ गुण्डागर्दी गरेका छन् उहाँहरूमाथि पनि कारबाही गर्नुपर्छ। अन्यथा ठाकुर मोहन श्रेष्ठलाई यही मैदानमा चाहिँ हामी यही काठमाडौँ मैदानमा हामी भेट्नेछौँ। विश्व महासङ्घ 1,50 करोड भन्दा बढी विश्वको आस्थाको केन्द्रबिन्दुमा रहेको यो केन्द्रलाई हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ कि सकेनौँ। जसले आयोजना गरेको थियो ती आयोजकहरूले त्यो बुझ्न जरुरी छ। को पदाधिकारी हुने यो महत्त्वपूर्ण विषय होइन। संसारकै मानवताको लागि काम गर्ने खालको व्यक्तित्व यहाँ हुनेछ। हाम्रो सामुदायिक त्यो खालको चाहिँ व्यक्तित्व किशोर कुमार गौतम पनि हुनुहुन्छ। तर चाहिँ सन्देश के कारण परेको हो भन्दाखेरि अन्तर्राष्ट्रिय हिन्दू महासम्मेलनले संसारको कल्याणका लागि के गर्यो, के योजनाहरू ल्यायो, के नीतिहरू ल्यायो, त्यो कुराहरू यो महासम्मेलनबाट जानुपर्छ। राष्ट्रव्यापी रूपमा चाहिँ यसको व्यापक बहस छलफल भएर मात्रै यो सम्मेलन समाप्त। विद्वानहरू विदुषीहरूमाथि किन यस्तो खालको अन्याय भइरहेको छ? अघि डाक्टर शास्त्रदत्त पन्तज्यूले अत्यन्तै गम्भीर कुरा गर्नुभयो। हामीले युवा भएको कारणले यो मुलुकलाई माया गर्ने, यो माटोको रक्षाको निमित्त हामी उभिँदै गर्दाखेरि हामी भाव विवल भयौँ। हाम्रा गुरुहरूलाई घण्टौँसम्म थुनेर ढोकाभित्र राखेर मनलाग्ने गर्न खोजियो भने हामी कसैलाई छोड्न आवश्यक। म यहाँको मिडिया मार्फत यहाँ जानकारी गराउन चाहन्छु। मात्र चाहिँ यो सदस्यता मानेको छ। यसप्रति हाम्रो गम्भीर असमति छ र यो महासङ्घलाई हामी मान्दैन भनेर यो एकदम फाइनल कुरा। जो मान्छेहरू चाहिँ विश्वदेखि यहाँ काम गरिरहनु भएको छ, जसले योगदान गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ माइनस गरेर जाने गर्न खोजेको यो खालको नामले सच्याउनुपर्छ भन्ने हाम्रो माग छ। गुरु किशोर कुमार गौतमज्यूलाई अनुमति चाहन्छु बसेरै पत्रकार भेटघाट भएको कारणले बसेरै केही कुराहरू राख्न चाहन्छु 1 मिनटमा। विशेष गरी आजको यस पत्रकार सम्मेलनका श्रद्धेय सम्माननीय गुरुजनहरू, व्यासाचार्यज्यूहरू, धर्माचार्यज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, साथीभाइहरू सबैको म साष्टाङ्ग दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु कि हामीले आज यो मुलुकको धर्म संस्कृति परम्परामाथि विभिन्न समयहरूमा हामी अत्यन्तै कमजोर हुँदै थियौँ, हामी प्रतिवाद गर्दै थियौँ। तर आज हामी भित्रै हाम्रै भाइहरू, हाम्रै साथीहरू हाम्रा विरुद्धमा लागिरहेको छ। हाम्रो विरुद्ध भनेको धर्म संस्कृतिको विरुद्धमा बोलिरहेको कुरा गुरुज्यूहरूबाटै यी कुराहरू यहाँको बिचमा राखिसक्नु भएको छ। हामीले देख्यौँ, हाम्रा नामो आँखाले हामीले प्रत्यक्ष रूपमा देख्यौँ कि आज विश्व महासङ्घ 1,50 करोड भन्दा बढी विश्वको आस्थाको केन्द्रबिन्दुमा रहेको यो केन्द्रलाई हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ कि सकेनौँ। जसले आयोजना गरेको थियो ती आयोजकहरूले त्यो बुझ्न जरुरी छ। आज मुलुक पूर्ण रूपमा ध्वस्त भइरहेको छ। सांस्कृतिक रूपमा, प्राचीन रूपमा हाम्रा चाहिँ धर्म संस्कृति परम्परा रीतिरिवाजहरू अत्यन्तै कमजोर भइरहेको अवस्थामा हामीले भाइचारा, हाम्रा चाहिँ सद्भाव, हामीले गर्ने व्यवहारहरू ठिक ढङ्गले हामीले पस्किन नसक्दा आज त्यो हविगत आज यस्ता गुरुदेवहरू हुनुहुन्छ हामीसँग। उहाँहरू जस्तो एउटा विद्वानहरू हाम्रो साथमा हुनुहुन्थ्यो। उहाँहरूमाथि अपमान गर्ने कस्तो खालको संस्कृतिको विकास भइरहेको छ, यहाँनिर प्रश्न चिन्ह छ साथीहरू। त्यसले गर्दाखेरि हामी छिट्टै नै हामी अनुरोध गर्न चाहन्छौँ कि विश्व महासङ्घभित्र भएको सम्पूर्ण गतिविधिहरू, ती घटनाहरू त्यो अत्यन्तै निन्दनीय छ। हामी घोर भर्सना गर्न चाहन्छौँ। यहाँको मिडिया मार्फत हामी सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा हामी यो अनुरोध गर्न चाहन्छौँ। मुलुक कुन अवस्थाबाट रहन खोजिएको हो त? मुलुक किन आज यस्तो भइरहेछ? आज धर्मचारीहरू, हाम्रा गुरुहरू, हाम्रा चाहिँ विद्वानहरू, विदुषीहरूमाथि किन यस्तो खालको अन्याय भइरहेको छ? अघि डाक्टर शास्त्रदत्त पन्तज्यूले अत्यन्तै गम्भीर कुरा गर्नुभयो। हामीले युवा भएको कारणले यो मुलुकलाई माया गर्ने, यो माटोको रक्षाको निमित्त हामी उभिँदै गर्दाखेरि हामी भाव विवल भयौँ।
हाम्रा गुरुहरूले घण्टौँसम्म थुनेर ढोकाभित्र राखेर मनलाग्ने गर्न खोज्यो भने हामी कसैलाई छोड्न आवश्यक। म यहाँको मिडिया मार्फत यहाँ जानकारी गराउन चाहन्छु, यो खालको अन्याय, यो अत्याचार, यो खालको बदमाशीपूर्ण, त्यो बदनीयपूर्ण हिसाबले आज विश्वका हिन्दूहरूले कसरी हामीलाई मूल्याङ्कन गर्ने, यस्ता खालका व्यवहारहरूबाट हामीले अत्यन्तै हामी दुखी छौँ, मर्माहित छौँ। त्यसकारण सम्पूर्ण युवाहरू गुरुहरू शान्त छ, गुरुहरू आफ्नो सम्पूर्ण हिसाबले गुरुहरू आफ्नो बुद्धि विवेक पूर्ण हिसाबले अगाडि बढ्नु हुने कुरा म आग्रह गर्दै निवेदन गर्दै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। ऋषिकेश लम्सा, विश्व हिन्दू युवा सङ्घको अध्यक्ष, पत्रकार मित्रहरू, श्रद्धेय अग्रजहरू, हामी के भन्न चाहन्छौँ भने विश्व अहिले दुई वर्गमा विभाजित भएको छ, धार्मिक र अधार्मिक। आसुरी शक्तिले विश्वलाई नै कब्जा गरेर पनि बसेको अवस्था छ। त्यसको प्रभाव विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय महासम्मेलनमा पनि देखियो। त हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय महासम्मेलन एउटा नेतृत्व परिवर्तनको विषय मात्रै थिएन। संसारभरि मानवतामाथि जुन अन्याय अत्याचार भइरहेको छ त्यसका विरुद्ध पनि ठोस नीति र कार्यक्रम ल्याउनु पर्ने यो महासम्मेलन थियो र यसमा व्यापक रूपमा बौद्धिक छलफल र बहसहरू पनि हुनु पर्थ्यो। त्यो हुन सकेको छैन। नेतृत्व चयन गर्ने नाममा आफ्नो नजिकका आफ्ना नातापाता इष्टमित्र र आसेपासेहरूलाई मात्रै जुन किसिमले सीमित सङ्ख्यामा त्यो सदस्यता बाँडिएको छ र हिजो रातिसम्म पनि सदस्यता बाँडिँदै थियो, आफूसँग असहमत हुने खालका र आफूलाई सहयोग नगर्ने आशंका गरिएका मान्छेहरूको नामावली काटिएको छ। त्यसकारण हाम्रो विश्व हिन्दू युवा सङ्घ यो नामावलीप्रति नै हाम्रो जुन असहमति छ र यसलाई खारिज गर्नुपर्छ भन्ने हाम्रो भावना। यो विश्वभरि एउटा नीति र कार्यक्रम लिएर जानुपर्ने अवस्थाको यो कार्यक्रम भएको हुनाले अब स्थगित भइसकेको छ। यो अवस्थामा विश्व हिन्दू युवा सङ्घको तर्फबाट अस्मिता भण्डारी र त्यो कम्पनीले जुन राष्ट्रकै विरोध हुने खालको गतिविधि यहाँ गरेको छ, यसका कारणले हामी संसारभरिका हिन्दू समक्ष यो आयोजक राष्ट्रको तर्फबाट, अध्यक्ष राष्ट्रको तर्फबाट हामीले क्षमा याचना गर्नुपर्ने अवस्था पनि आएको छ। त्यसैले हामी के चाहन्छौँ भने संसारभरि विश्व गुरु राष्ट्र नेपालले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अवस्था अहिले आएको छ। यो अवस्थामा यो महाधिवेशनलाई, यो महासम्मेलनलाई गहन छलफल गरेर यसलाई 2 महिना 4 महिना 1 वर्ष स्थगित गर्नुपर्छ भन्ने त्यसमा हामीलाई प्रभाव छैन। तर यस्तो व्यापक रूपमा छलफल गरेर बहस गरेर संसारभरि वैदिक शासन स्थापना गर्ने हिसाबले यसको नीति र कार्यक्रम तयार गरेर त्यो किसिमले विशाल किसिमले यसको सन्देश जाने गरेर यो महासम्मेलन सुरु गरिनुपर्छ। यसको समापन त्यो किसिमले गरिनुपर्छ। त्यसैले हाम्रो माग त के रहेको छ भने राष्ट्रकै प्रतिष्ठामाथि आँच आउने किसिमले अस्मिता भण्डारी र कम्पनीहरूले जे काम यहाँ गर्नुभएको छ उहाँहरूलाई यो महासङ्घबाट निर्बन्ध गरेर कारबाही गरेर निकाल्नुपर्छ। उहाँ राष्ट्रको बेगत हुने किसिमले जुन गर्नुभएको छ, ठाकुर मोहन श्रेष्ठ जस्ता पूर्व डिआइजीहरूले जुन किसिमले गुन्डागर्दी गरेका छन् उहाँहरूमाथि पनि कारबाही गर्नुपर्छ। अन्यथा ठाकुर मोहन श्रेष्ठलाई यही मैदानमा हामी यही काठमाडौँ मैदानमा हामी भेट्नेछौँ। यो कुरा पनि म यहाँबाट राख्न चाहन्छु। र आग्रह के हो त भन्दाखेरि फेरि पनि गुरु राष्ट्रको हिसाबले संसारमा शान्ति र समृद्धिको लागि भूमिका निर्वाह गर्नुपर्ने सङ्घारमा हामी उभिएका छौँ। यो महासम्मेलन त्यो दिशातिर केन्द्रित हुनुपर्छ। को अध्यक्ष हुने, को पदाधिकारी हुने यो महत्त्वपूर्ण विषय होइन। संसारकै मानवताको लागि काम गर्ने खालको व्यक्तित्व यहाँ हुनेछ। हाम्रो सामु त्यो खालको व्यक्तित्व किशोर कुमार गौतम पनि हुनुहुन्छ। तर सन्देश के कारण परेको भन्दाखेरि अन्तर्राष्ट्रिय हिन्दू महासम्मेलनले संसारको कल्याणका लागि के गर्यो, के योजनाहरू ल्यायो, के नीतिहरू ल्यायो, त्यो कुराहरू महासम्मेलनबाट जानुपर्छ। र राष्ट्रव्यापी रूपमा यसको व्यापक बहस छलफल गरेर मात्रै यो सम्मेलन समापन हुनुपर्छ भन्ने हाम्रो माग हो। र जुन सीमित किसिमले आसेपासेहरूलाई मात्रै यो सदस्यता बाँडेको छ यसप्रति हाम्रो गम्भीर असहमति छ र यो मागहरूलाई हामी मान्दैनौँ। यो एकदम फाइनल कुरा। जो मान्छेहरू विश्वदेखि यहाँ काम गरिरहनु भएको छ, जसले योगदान गरिरहनु भएको छ उहाँहरूलाई माइनस गरेर गर्न खोजेको यो खालको नामावली सच्याउनुपर्छ भन्ने हाम्रो माग छ। अग्रजहरूले, गुरुहरूले र सम्पूर्ण धर्मप्रति, सनातनप्रति आस्था हुने सबै मानवहरूले यसप्रति चासो राखेर
यसलाई राष्ट्रको गौरव बनाउने दिशामा चाहिँ अगाडि बढ्ने किसिमले यो सम्मेलन समापन गरिनुपर्छ भन्ने आफ्नो निवेदन यहाँ समेत जाहेर गर्दै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। मैले पत्रकारहरूलाई यहाँ अहिले नआएका अहिले प्रस्तुत जे भइसके त्यो कुरा म दोहोऱ्याउन चाहन्न। जे चाहिँ पत्रकार जगतको लागि महत्त्वपूर्ण कुरा हो र भएको यथार्थ घटना के हो त्यसका बुदागत कुरा म 5-7वटा बुदा यहाँलाई प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, सबभन्दा पहिलो कुरा के भने अब अहिले यहाँ व्याख्या गरेर छैन धर्म के हो, विश्व हिन्दू धर्म के हो, वैदिक धर्म के हो, धर्मले मानिसलाई कसरी असल मान्छे बनाउँछ, त्यो धर्मले चाहिँ विश्वलाई कसरी शान्त सुखी बनाउँछ भन्ने कुरा अहिले त्यो पनि म चर्चा गर्न चाहन्न। तर त्यस्तो धर्मलाई माथि हुने प्रहार, त्यस्तो धर्मको विकारबाट रोक्नको निमित्त र त्यस्तो धर्मलाई विस्तार गर्नको लागि एउटा सङ्गठन छ, जुन सङ्गठन विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको हो। त्यो समितिको विधानअनुसार यहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने हरेक 5 वर्षमा चाहिँ निर्वाचन हुन्छ। निर्वाचन चाहिँ राष्ट्रपति पद्धति अमेरिकामा भए जस्तो यहाँ चाहिँ अध्यक्षको मात्रै निर्वाचन हुन्छ र बाँकी पदाधिकारी अध्यक्षबाट मनोनयन गर्ने व्यवस्था छ। अब त्यो पनि समय सापेक्ष रूपमा संशोधन गर्नुपर्ने केही प्रस्तावहरू आएका थिए। त्यहाँ राखिएका प्रस्तावहरूलाई विश्व हिन्दू महासङ्घ वास्तवमा त्यहाँ नाउँ मात्रको महासङ्घ छ। एकजना व्यक्ति अथवा महासचिव भन्ने पदमा बसेको व्यक्तिले आफू कृषि जीवनलाई त्यही गरेको छ। त्यो विश्व हिन्दू महासङ्घको कुनै वार्षिक कार्यक्रम छैन, नीति छैन, योजना छैन, त्यो कार्यसमितिले पास गरेको छैन, त्यो अडिट भएको छैन, अडिट रिपोर्ट पनि सार्वजनिक गरेको छैन, 5-5 वर्षको प्रगति रिपोर्ट पनि छैन, 5-5 वर्षमा चाहिँ सार्वजनिक गर्नुपर्ने योजना नीति कार्यक्रम हो त्यो पनि केही पनि भएको छैन। एकैचोटि के भने षड्यन्त्रात्मक रूपमा विधानको चाहिँ ती संशोधनका प्रस्तावहरू सबै चाहिँ सचिवले कागजपत्र त महासचिवमा मात्र हुन्छ। अब कागजपत्र सबै फोटो पारेर राखेर बाहिर चाहिँ समितिका मान्छेलाई पनि थाहा नदिएर राखिराखेको। अब त्यो राखेको हुनाले अब नयाँ अध्यक्षको चुनाव गर्ने बेला आएको हुनाले नयाँ अध्यक्षबाट मात्रै यो कुरा उठाउने भन्ने कुरा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका सबै मान्छेहरूले त्यो कुरा पर्खेर बसेका हुन्। अब यो चुनाव आउने बेलामा चुनावमा संशोधन प्रस्तावका कुरा पनि ल्याइएन, चुनावमा चाहिँ गर्नुपर्ने प्रविधिका कुरा पनि ल्याइएन र चुनावमा चाहिँ एउटा व्यक्ति स्पष्ट रूपमा भन्दा आफूलाई मात्र मिल्ने गरेर त्यो विधानमा चाहिँ अध्यक्ष कस्तो हुनुपर्छ भने विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुपर्ने मान्छे धर्मशास्त्र विषयमा वैदिक शास्त्र विषयको ठुलो विद्वान, ठुलो ज्ञानी अनि देशको लागि मानव कल्याणको लागि योगदान गरेको र यो धर्म संस्कृतिलाई संरक्षण गर्नको निमित्त अनेक योजना नीति कार्यक्रम सङ्गठन बनाउनु पर्ने व्यक्ति आउनुपर्ने। अब त्यस्तो व्यक्तिको प्रतिस्पर्धामा केही पनि नजानेको सामान्य मान्छेले, त्यो केही पनि नबुझेको मान्छेले जबरजस्ती प्रवेश गरेर अध्यक्ष उठाउने काम भएको हुनाले दुःख व्यक्त गर्छु मैले। त्यो दुःखद घटना के हो भने अहिले नआएको कुरा के हो भने उनले चाहिँ एउटा त निर्वाचन विनियम जुन बनाइएको छ त्यो विनियममा उनलाई मात्रै मिल्ने गरेर उनले नै मात्रै निर्वाचन ड्राफ्ट गरेर त्यो समितिमा लिएर आएको बेलामा हामी लगायत म लगायत त्यो समितिमा पेश गरेको त्यो विधान सम्मतै छैन, त्यो जबरजस्ती आफूलाई लागि बनाएको हो, त्यसलाई हटाउनुपर्छ भनेर कार्य समितिमा त्यसको विरोध छँदै त्यसलाई विरोध भएको कुरा त्यो कसैलाई पनि थाहा नदिएर पास गरेर त्यही अनुसारको निर्वाचन आयोग गठन भयो। त्यसमा पनि चुप्प लाएर हामी किन बस्यौँ भने हामी त्यस विधानभित्र पनि पस्न सक्ने, विधानभित्र उम्मेदवारी दिन सक्ने मानिस हामीसँग एउटा सुयोग्य मान्छे बस्ने ठाउँ भएको हुनाले उनले सबै अघि किशोरज्यूले भनिसक्नुभयो, सबै ताजा लायो नि, सबै चुक्कुल लायो भने एउटा चुक्कुल खुला, 1-2वटा चुक्कुल खुला थिए, त्यो खुला चुक्कुलबाट हामीले ठिकै छ निर्वाचनलाई सदर गर्यौँ।
त्यो निर्वाचन हुने प्रक्रियामा जानुभन्दा अर्को षड्यन्त्र उहाँले के गर्नुभयो भने एउटा परिचित विश्व हिन्दू महासङ्घको भारतबाट आएको एउटा सन्त प्रतिनिधिलाई उहाँले चाहिँ उचाल्नु भएछ र सन्त प्रतिनिधिहरूले महासभाको सम्मेलन हुने सबै मान्छे उपस्थित भएको ठाउँमा उनलाई चाहिँ जबरजस्ती लिएर गएर प्रस्ताव राखेर अब आजको विश्व हिन्दू महासभाको नयाँ उम्मेदवार चाहिँ यो अध्यक्ष निर्विरोध भयो भनेर उहाँले घोषणा गर्नुभयो। यसमा मलाई त्यो इन्डियाबाट आएको मान्छेले जब निर्वाचन गर्ने समिति निर्वाचन बोर्ड नै बनिसकेको छ, समिति बनाएको छ, पदपत्र बनाएको छ, निर्णय भइसकेको छ, त्यस्तो अवस्थामा इन्डियाबाट आएको एउटा तानाशाही प्रवृत्तिले एउटा सन्तले गर्नु नहुने काम एउटा गुन्डाले गर्ने जस्तो काम गरेर माला गुथाइदिने काम त्यसै एकले निर्विरोध भयो भनेर काम गर्छ। म चाहिँ यो इन्डियाको मैले एउटा प्रजातान्त्रिक मुलुकको आएको इन्डियाको सन्तले नेपालमाथि हस्तक्षेपको कुराको रूपमा देखेको छु। यो नेपालीले घृणा गर्नुपर्ने, नेपालीले यसलाई चाहिँ यस्तो हस्तक्षेपको नाङ्गो हस्तक्षेपको घृणा गर्नुपर्ने अप्रजातान्त्रिक शैली तानाशाही शैली लिएर एउटा मान्छे, त्यो पनि उहाँले प्रयोग गरेर प्रयोग भएको घटना हो। यो यहाँ नआएको हुनाले म उजागर गर्छु। तेस्रो घटना अब यहाँले के भन्छु भने चौथो भनौँ यो विधान समिति गरेर चौथो अब त्यहाँ निर्वाचन गर्ने बेलामा नीति सेड्युल भयो, निर्वाचन मान्छे पर्खेर बसेको छ। त्यसमा के गराइयो भने निर्वाचन त्यो उनले नियुक्ति गरेका दुईजना अरू 2-3 जति त्यहाँ निर्वाचन आयोगमा बसेका थिए उहाँहरूलाई चाहिँ भन्सुम के गरेर हामीले अगाडि देखेनौँ ढिलो गराउनु भनेको त्यहाँ बुढापाका अशक्त त्यो घरमा भएका मान्छे थिए ती सबै जाउँ अनि आफ्ना मुठीभरका मान्छे भएर त्यसबाट भोट खसाल्ने नियतले त्यसलाई चाहिँ 2 बजे दिउँसोबाट हुनुपर्ने राति 9 बजे 10 बजेसम्म निर्वाचन हुने भएर अनि मान्छेलाई लाइन लगाउन लागि भोट खसाल्न लाइनमा हामी बस्यो 2 घन्टा लाइनमा बस्दा पनि भित्रमा माइनै सरेन। किन सरेन भन्दाखेरि चाहिँ त्यस अवस्थामा निर्वाचन आयुक्तहरूलाई भगाइएको थियो अथवा भागेका थिए। त्यहाँको त्यो क्षणमा यो पाँचौँ बुधा हो, यहाँले पत्रकारको चासोको विषय पनि हो। निर्वाचन आयोग जिम्मेवारी लिएर भाग्नु किन गर्यो, किन भाग्यो, किन निर्वाचन नगराइकन किन गयो, किन भगाइयो? त्यो चाहिँ एउटा व्यक्तिले गठन गरेको अवस्थाको आएको हुनाले त्यो निर्वाचनमा आएका मान्छे उनका मान्छे थिए। जसलाई पहिले जोगी प्रयोग गरेर निर्विरोध घोषणा गरियो, त्यसलाई प्रतिवाद गरेर फेरि चुनाव गराउने वातावरणमा आइयो। चुनाव गराउने वातावरणमा आएपछि त्यो सबै लगटियो। अब तिनीहरू भागेर गएपछि बाहिर मान्छे बसेको बसेकै छ, बाहिर भागेर गएको थाहा छैन हामीलाई। उनीहरूले भित्रभित्र षड्यन्त्रमा बस्यो, मतदाता बसेपछि अब हल्ला मात्रै आयो। उनीहरूले चाहिँ स्थगित गरेर गए अरे भन्ने हल्ला भन्नु, त्यो पनि लिखित सूचना केही पनि टाँस्या छैन। भन्थे गर्नेको हिसाबमा हामी अबेला मुस्किल साथ बाहिर निक्ल्यौँ षड्यन्त्रमाथि। त्यो षड्यन्त्र भयो। त्यो षड्यन्त्रमाथि फेरि हाम्रो किशोर कुमारजीको मतदान पत्रमा विरोध दाबी गर्न लगाइयो। उहाँलाई चाहिँ त्यो विधानमा आफूलाई ठिक्क हुने गरेर विधानमा एउटा विदेशीको पनि हस्ताक्षर चाहिन्छ भनेर त्यो निर्वाचनको नियमावलीमा लेखिहालेछ। त्यो नियमावलीमा लेखिएला इन्डियाको समर्थन उहाँलाई गरेको हुनाले पाकिस्तानबाट आएको समर्थकले गुरु घरानालाई गर्न लाए। जबकि उसले आफूले सही गरेको कुरालाई उसले चाहिँ त्यहाँ गएर कृत्य सही हो भनेर भन्न लगाएर त्यो अफवाह फैलाइयो। जबकि उनी गएर मेरो सही हो। अब उनलाई त शान्ति सुरक्षा त्यहाँ गुन्डाहरू पनि जम्मा गरेर लगाएको थियो। डराएर बिचरोले मैले सही हो, मैले चाहिँ सही मैले गरेको त हुँ, अब त मैले चाहिँ यो सबै माहौल नबुझेर गरेको हुँ। अब यो माहौल भएको कुरालाई पछि चाहिँ त्यो त्यसलाई काट्न सकेन, त्यो कायम रह्यो। त्यो पनि षड्यन्त्रमा राखियो। अब त्यसपछिको षड्यन्त्र के भयो भने जब चुनाव स्थगित गर्यो, चुनाव गराउने मान्छे भगाइयो, अनि त्यसपछि यो चाहिँ किशोर कुमार गौतमजीलाई अब त्यहाँका षड्यन्त्रकारीका 2-4 मान्छेले मिलाउने नाउँमा लगाएर अपहरण शैलीमा चाहिँ कोठामा लगाएर थुनियो।
हामी 2 घण्टासम्म पर्खेर बस्यौँ। हामी सबै घर जाने तयार थियौँ, चुनाव नहुनेमा बसिरहनु पर्ने कुरा थियो। अनि किशोर कुमार गुरुङ खोइ भन्दा वाहन पुरा घर बिल्डिङ जम्मै कोठा खोइसक्यो, कहीँ पनि भेटिएन। एउटा कोठा भित्रबाट चुकुल लाएर बसेको, चुकुल लाएर कोठा एउटा भेटियो। यसैमा छन् भन्ने आधारमा हामीले ढोका फोड्ने तयारीमा चाहिँ त्यहाँ पुगेका थियौँ। अब ढोका चाहिँ फोड्ने बेलामा चाहिँ खोलिएपछि अब हामीले चाहिँ यस्तो किसिमको अपहरण शैलीमा गएर बाध्यात्मक रूपमा सही गराउनलाई चाहिँ गएर बल प्रयोग गरेर उसलाई चाहिँ लिएर गए। यो 7औं 8औं पोइन्ट हो, पत्रकारहरूले याद गर्नुपर्छ। उहाँले गर्न खोजेका थिए सहमतिको नाउँ भनेर गर्न खोजेका छन्। हाम्रो त्यहाँ शक्ति बाहिरबाट गएर हाम्रो चाहिँ बाहिर शक्ति भएर उनीहरू अभाग भए, लाज मान्ने। अनि उहाँ गुरुजीलाई बल्ल रिलिज गरे, हामीले बाहिर ल्याए। त्यसपछिको घटना के भयो, त्यो घटना गरिसकेपछि अब त्यहाँ चाहिँ अर्को अनौठो कुरा के भयो भने त्यहाँ उनको पकेटको 5 जना मान्छे बसेर कार्य समितिको, अन्तर्राष्ट्रिय समितिको कार्य समितिको जब हामी पनि छौँ, म पनि कार्य समिति अन्तर्राष्ट्रियको छु। त्यस अवस्थामा कसैलाई पनि थाहा नदिकन 5 जनाले चाहिँ कहाँ बसेर सही गरेर के गरेछ भने अब अर्को चुनाव नभएसम्म यो विश्व हिन्दू महासङ्घको महासचिव कार्यवाहक अध्यक्ष हुने भनेर निर्णय गरेर घोषणा गरेछ। अब त्यो अध्यक्ष हुँदा चुनावै नभएपछि त विश्व हिन्दू महासङ्घको अध्यक्ष कार्यवाहक अध्यक्ष त चक्रबन्धु अर्यालै हुनुहुन्छ। चुनाव भएर नयाँ आएपछि मात्रै उहाँको पदावधि जान्छ। अहिले जुन उहाँले विज्ञापन दिनुभयो त्यसको व्याख्या गरेर उहाँले जुन सूचना दिनुभयो, अब एउटा चाहिँ वैध रूपमा आएको अध्यक्ष छँदै त्यो अध्यक्षलाई खारेज गरेर 5 जना मान्छेले फेरि आफू अध्यक्ष बनाएर निकालिएर यो षड्यन्त्रात्मक जो मान्छे विश्व हिन्दू महासङ्घको अध्यक्षता गर्न शिक्षाले योग्य छैन, अनुभवले योग्य छैन, पठन पाठनले योग्य छैन, ज्ञानले योग्य छैन, विज्ञानले योग्य छैन, केही पनि नभएको मान्छे जहाँ कि यो सांसदको जस्तो 5 लाख 15 लाख खाने ठाउँ पनि होइन, 5 रुपियाँ पनि कसैले खाना पाउने ठाउँ होइन, त्यो ओहदालाई बेचेर भजाउने अब के नियत हो? त्यस्तो गलत काम स्वयंसेवा निष्काम सेवा भावले गर्नुपर्ने ठाउँमा, धर्मको रक्षा गर्ने अभियान चलाउनु पर्ने ठाउँमा यस्तो नेपालमा इसाईहरूले नेपालीको हिन्दू धर्मलाई खत्तम पारेर पतन बनाएर तिनीहरूलाई भगाउनु पर्ने वातावरण बनाउनलाई विश्व नेपालभरिका हिन्दूको 10 लाखभन्दा बढ्ता हिन्दूको सङ्गठन बनाएर यो हिन्दुत्व नेपाललाई जोगाएर विश्वमा भर वैदिक सनातन शासन व्यवस्था, वैदिक सनातन धर्म, संस्कार, संस्कृति, शिक्षा, विद्या यो सबै कुरालाई व्यापक रूपमा प्रचार गर्नुपर्ने ठाउँमा केही पनि ढङ्ग क्षमता खुबी नभएको मान्छेले यस्तो किसिमको यसलाई चाहिँ म डन प्रवृत्ति भन्छु, आतङ्ककारी डन प्रवृत्तिले चाहिँ सञ्चालन गरेको हुनाले यो नेपालभरका सबै हिन्दूहरूले थाहा पाउनुपर्छ। तपाईँहरूले नेपालभरका हिन्दूलाई यस्तो हिन्दू धर्ममाथि अधर्म पाप अनैतिक काम भएको कुरालाई तपाईँहरूले चाहिँ नेपालभरि यसलाई प्रचार गरिदिनु भयो भने त्यो तपाईँको धर्मभित्र पर्छ, त्यो तपाईँको कर्तव्यभित्र पर्छ र नेपाल राष्ट्रको कल्याणको निमित्त पर्छ। त्यो चाहिँ पारिदिनको लागि सञ्चार माध्यमलाई हामीले यसलाई व्यापक गराइदिनुको लागि अनुरोध गर्छु। धेरै धन्यवाद दिन्छु। यहाँहरूले चाहिँ यसलाई सही बाटोमा देशलाई जाने बाटोमध्ये धर्म एउटा देशका प्रमुख अङ्गमध्येको एउटा हो, त्यसलाई सहयोग गरिदिनु भएकोलाई यहाँहरूलाई पुनः धन्यवाद।